तपाईहरु समक्ष म त्रिभुवन ढकाल तारुङ वरिष्ठ माध्यमिक विद्यालय एउटा अर्को विषय लिएर आएको छु र आजको विषय छ प्रतिभा परिचयबाट कक्षा 11 का लागि पढ्नुपर्ने प्रतिभा लील बहादुर छेत्री। लील बहादुर छेत्री को परिचय म तपाईहरु समक्ष प्रस्तुत गर्न गइरहेको छु। लील बहादुर छेत्री कक्षा 11 सीबीएसई साहित्यकार लीलबहादुर छेत्री को तस्वीर तपाईहरु समक्ष मैले राखिदिएको छु। भारतीय नेपाली साहित्यका एकजना मेरुदण्ड हुन् लीलबहादुर छेत्री। त लीलबहादुर छेत्री को नाउँ लीलबहादुर छेत्री र उनले एमए अथवा स्नातकोत्तर नेपालीमा स्नातकोत्तर भन्छ स्नातकोत्तर अर्थशास्त्र भनेको इकोनोमिक्स मा उनले एमए गरेका थिए र उनी पेशा को दृष्टिकोण ने भन्न होने अथवा पेशा के काम करते भन्दा गुवाहाटी रेडियो स्टेशन में प्राय उन्नी 3 वर्षसम पूर्ण रूप से काम करे। इस पिछाड़ी फिर 5 वर्ष अज बेस आंशिक रूप से भाग पार्ट टाइम को रूप में काम करें 3 वर्ष पूर्ण रूप में काम करे एकजा रेगुलर कर्मचारी को रूप में अभी 5 वर्ष फिर आंशिक पार्ट टाइम को रूप में उसे काम करे रो काम कर विशेष गए उनके साहित्य को सेवा त्यां कर र उनका धेरै कथाहरु नाटकहरु रेडियोबाट प्रसारित भएका छन् र पछि आएर उनी अध्यापकको रूपमा विभागीय प्रमुख भनेको डिपार्टमेन्टल हेडको रूपमा आरबी विद्यापीठ कलेज गुवाहाटीमा गएर काम गरे र त्यहाँबाट उनी अवकाश प्राप्त भए भनेको रिटायर भए सेवानिवृत्त भए भनेको पहिला रेडियो स्टेशनमा गएर काम गरे त्यसपछि आएर उनले आरबी विद्यापीठ कलेजमा गएर अध्यापकको रूपमा अथवा लेक्चररको रूपमा काम गरे त्यति मात्रै हुन् त्यहाँ विभागीय प्रमुख र प्रकाशित कृतिहरूमा विशेष गरेर उनको उपन्यास अहिले नेपाली जगतमा बहुत चर्चित उनका उपन्यासहरू विशेष गरेर बसाई उपन्यास अनि अतृप्त उपन्यास र ब्रह्मा पुत्रको छेउछाउ भन्ने 3 वटा उनका उपन्यासहरू निस्केका छन्। कुन कुन सालमा निस्केका हुन् भन्ने कुरा यहाँ साल लेखिएको छ तपाईँहरूलाई भनिबस्दिन। फेरि यो बसाई र अतृप्त उपन्यास ब्रह्मपुत्रको छेउ उपन्यासले नेपाली साहित्य जगतमा सम्पूर्ण विश्वमा नै हलचल ल्याएको छ र उनका कथाहरू प्रकाशित भएका छन् र कथाहरूमा 3 दशक 20 अभिव्यक्ति भन्ने एउटा कथा संग्रह प्रकाशित भएको छ। त्यसरी नै लीलबहादुर छेत्रीका कथाहरू भनेर अर्को एउटा कथा संग्रह पनि प्रकाशित भएको छ। यसरी 2टा कथा संग्रहहरू प्रकाशित भएका छन् भने उनले निबन्धहरू पनि लेखेका छन्। असममा नेपाली भाषा र त्यसको टाढो गाह्रो भनेर 1961 मा एउटा निबन्ध संग्रह प्रकाशित गरेका छन् र विशेष गरेर असममा त्यसबेला नेपालीहरुलाई धेरै साह्रो थियो गाह्रो थियो त्यसैलाई टिपेर उनले त्यसैलाई निबन्धको विषयवस्तु बनाएर उनले निबन्ध लेखेका छन्। त्यसरी नै पूर्वाञ्चल भारतीय नेपाली कथा साहित्य र पत्रकारिताको इतिवृत्ति भनेर पूर्वाञ्चल भनेको विभिन्न आसाम मेघालय त्रिपुरा अरुणाचल प्रदेश सिक्किम आदि सबलाई समेटेर यो पूर्वाञ्चलमा नेपाली कथा साहित्यको स्थिति कस्तो छ र पत्रिकाको स्थिति कस्तो छ भन्ने कुरा एउटा लेख उनले निबन्धको रूपमा प्रकाशित गरेका छन् भने झ्याउरे पार्टीमा लाग्दा भन्ने एउटा निबन्ध 1999 सालमा प्रकाशित भएको छ। यसरी नै नाटक र एकाङ्कीको कुरा गर्नुपर्दा विशेष गरेर एकाङ्की जगतमा अब यहाँनिर उपन्यासको कुरा गरेको छ माथि पनि यहाँ एकाङ्की अब नाटकको कुरा गर्नु माग एकाङ्की एकदम बहुत चर्चित नाटक हो। विभिन्न कक्षाहरूमा माग एकाङ्की पढाइन्छ पनि र माग एकाङ्की अनि सुरुको सुरु उनको एकाङ्कीको नामै सुरुको सुरु कसरी हुन्छ भन्ने कुरा अर्को एकाङ्की छ अनि दो बाटो भन्ने आदि उनका एकाङ्कीहरू प्रकाशित भएका छन्। यस्ता अनगन्ती एकाङ्कीहरू छन् अनगन्ती कथाहरू छन् धेरै उपन्यासहरू छन् तर यहाँनिर जुन प्रकाशित भएका छन् जुन जुन कुरा यो प्रतिभा परिचयमा उनको यो लेख तयार गर्दा भयो त्यति मात्रै यहाँनिर समावेश गरिएको छ र अझै उनका कृतिहरूको कुरा गर्नुपर्दा विशेष गरेर उनका कृतिहरू धेरै अरू भाषाहरूमा पनि अनुवाद भएका छन् अनुवाद भएका छन् विशेष गरेर उन अनुदित उनका कृतिहरूमा विशेष गरेर धेरै साहित्यकारहरूले विभिन्न अनेपाली साहित्यकारहरूले उनका कृतिहरूको मुग्ध कण्ठले प्रशंसा गरेका छन् अथवा उनको कथा निबन्ध उपन्यासहरूको बढी बढाई गरेका छन्। विशेष गरेर अङ्ग्रेजी भाषामा चिनिया भाषामा ब्रह्मपुत्रको छेउछाउ भन्ने हिन्दी भाषामा असमिया भाषामा बसाई भन्ने जुन उपन्यास छ बसाई भन्ने उपन्यास त्यो अङ्ग्रेजी र चिनिया भाषामा प्रकाशित भएको छ भने ब्रह्मपुत्रको छेउछाउ
भन्ने उपन्यास हिन्दी र असमिया भाषामा प्रकाशित भएको छ। तीन दशक बीस अभिव्यक्ति भन्ने असमिया भाषामा प्रकाशित भएको छ। यसरी नै अन्य धेरै उनका कृतिहरू असमिया भाषामा प्रकाशित भएका छन्। त्यति मात्रै होइन, गुजराती भाषामा, गुरुमुखी भाषामा, मलायलम भाषामा, अङ्ग्रेजी भाषामा उनका धेरै कृतिहरू प्रकाशित भएका छन्। र त्यस्तै अनगन्ती नाटक, कविता, गीत, रूपक, वार्ताहरू उनका यसरी विभिन्न नेपालीमा उनले लेखे र विभिन्न अन्य भाषामा प्रकाशित भएका छन् भने आकाशवाणीबाट प्रसारित भएका उनका पत्र पत्रिकामा कतिवटा उनका नाटकहरू आकाशवाणीबाट प्रसारित भए, रेडियो अल इन्डिया रेडियोबाट विशेष गरेर अनि पत्र पत्रिकाहरूमा प्रकाशित भएका छन्। र पुरस्कारको कुरा गर्नुपर्दा उनले साहित्यको सेवा गरेर उनलाई सम्मान जनाएको छ। विशेष गरेर दियालो भन्ने पुरस्कार उनले पाएका छन् दार्जिलिङबाट भने 1985 सालमा भानु पुरस्कार दार्जिलिङबाट पाएका छन्। यो भानु पुरस्कार भन्ने दार्जिलिङबाट पनि दिइन्छ अनि सिक्किमबाट पनि दिइन्छ र त्यस्ता विभिन्न जग्गाहरूमा भानुभक्त आदिकविको नाममा राखिएको पुरस्कारहरूमध्ये उनले दार्जिलिङको भानु पुरस्कार पाएका छन्। 1987मा साहित्य अकादमी पुरस्कार अथवा 1987मा साहित्य अकादमी पुरस्कार पनि उनले पाएका छन्। नेपाली साहित्य अकादमी पुरस्कार भनेको दिल्लीबाट दिने पुरस्कार हो, जुन चाहिँ साहित्य जगतको दोस्रो प्रमुख पुरस्कार हो। ज्ञानपीठ पुरस्कार दिन्छ, पहिलो सबैभन्दा ठुलो साहित्यकारलाई दिने, भारतबाट सरकारले दिने पुरस्कार हो भने दोस्रो ठुलो पुरस्कार हो साहित्य अकादमी पुरस्कार, दिल्ली सरकारले दिन्छ। यो पनि उनले प्राप्त गरेका छन् र उनको साहित्यको प्रवृत्ति विशेषता के छ र कस्तो कुरालाई समेटेर उनी साहित्य लेख्छन् भन्दाखेरि, विशेष गरेर बसाई र अत्युक्त उपन्यासले नेपाली उपन्यास जगतमा निकै प्रसिद्ध प्रसिद्धि पाएको छ। त्यति मात्रै होइन, बसाईमा विमुख नेपाली जनतालाई एउटा दुष्ट ठुला थालु भन्नेहरूले कसरी शोषण गर्छन्, अत्याचार गर्छन् र अत्याचार गरेर उनीहरूलाई कसरी विदेशी न अथवा आफ्नो देश मुलुकै छोडेर जान बाध्य तुल्याउँछन् भन्ने कुरा यो बसाई उपन्यासमा प्रष्ट पार्न खोजेको छ। निमुखा गरिब गुर्वहरू अथवा तल्लो दर्जाका मानिसहरू बाध्यताले गर्दा, ठुला ठालुको अत्याचारले गर्दा, शोषणले गर्दा आफ्नो समाज, आफ्नो गाउँ छोडेर विदेशीमा परेको कुरा बसाई उपन्यासमा पाउनुहुन्छ। तपाईँले बसाई उपन्यास खोजेर पढ्नुहोला, उहाँको इतिवृत्ति सबै पाउनुहुन्छ। त्यति मात्रै होइन, उनको अर्को एउटा उपन्यास छ जुन उनको भाषा एकदमै मर्मस्पर्शीय छ। उनको भाषा, उनको उपन्यास पढ्दाखेरि एकदम दिलले छुने खालको छ। त्यति मात्रै होइन, स्वाभाविक झर्रो भाषा प्रयोग गरेका छन् र अर्को उनको अत्युक्त उपन्यास जुन छ, अत्युक्त आसामका नेपालीहरूको जीवन देखाउन खोजेका छन् उनले। अतृप्त यहाँनिर अतृप्तको पात्र यौवन पिपासा देखिन्छ। यो अतृप्त भनेको तृप्त छैन, ऊ सन्तुष्ट छैन र असन्तुष्ट नभएर ऊ यौन तिर्खाको कारणले गर्दा तरुणीहरू फेरिबस्छ। जति तरुणी फेरिए पनि, जसरी जे गरे पनि, मान्छेको यदि स्वभावमै अतृप्त छ भने, आनी बानी व्यवहारमै अतृप्त छ भने ऊ कहिले सन्तुष्ट हुन सक्दैन भन्न खोजेका छन् यस उपन्यास अतृप्त उपन्यासमा। यसरी नेपाली साहित्य जगतमा लीलबहादुर छेत्रीले ठुलो योगदान दिएका छन्। विशेष गरेर भारतीय नेपाली साहित्यमा का एकजना मेरुदण्ड मानिन्छ लीलबहादुर छेत्रीलाई। नमस्कार।